कदम खोला जुन हामीले देख्छौं 12 वर्षदेखि उत्खनन भएको छ यो उत्खनन भइरहताखेरि मापदण्ड विपरीत भएको छ त्यसको लागि चाहिँ गाउँपालिकाको अध्यक्षले सुमन जी पनि रमिता हेरेर टुलु टुलु हेरेर बस्नु हुन्छ भन्छ यहाँका अध्यक्ष ज्यू नै माफियाहरूसँग तस्करहरूसँग मिलेर सेटिङमा मिलेर चाहिँ उहाँले खोला बक्का बक उत्खनन गर्दै हुनुहुन्छ आफ्नो कार्यकाल भरिमा चाहिँ करोडौँ कुम्ल्याउने सोचमा हुनुहुन्छ भन्छ एकजना सामाजिक अभियन्ता कुमार राई हुनुहुन्छ जो इलामबाट हुनुहुन्छ उहाँ पनि यहाँ एउटा आवाज उहाँले के दिनुभयो भने खोलामा 8-10 जेसिबी 10-12 टिफर ट्र्याक्टरहरू प्रशस्तै हुँदै गर्दाखेरि यहाँको अध्यक्षज्यूले के हेर्दै हुनुहुन्छ भन्दै उहाँले ठुलो गम्भीर प्रश्न हजुरलाई गर्नुभयो यो खोला भनेको तपाईँको निश्चित सिमाना छ त्यो त्यो खोलाभित्र 15 वर्षदेखि उत्खनन भइरहेको अवस्था छ पोखराको सेती खोला जस्तै सुरुङ बनाइसकिसक्यो त्यो खोलालाई अब रोक्नु पर्दैन सर यो त यस्तो अब दुर्भाग्य भन्नुपर्छ तपाईँको टिप्पर चाहिँ कतिवटा छ छाती मात्र एकै शब्दमा भन्दाखेरि अहिले त्यो खदम खोला उत्खनन गर्दै गर्दा त्यो मापदण्ड विपरीत छ त्यसलाई रोक्नुपर्छ त्यो गलत छ या सही छ ठ्याक्कै भन्दा ठ्याक्कै भन्दा यहाँको तस्करहरूले चाहिँ अलिक साह्रो खोक्यो भने पनि अध्यक्षज्यूहरू चाहिँ तर्सिनुहुन्छ र चुपचाप लगाएर बस्नु हुन्छ त्यो त अब यस्तो यहाँ हेर्नु नोटाटी भन्नुपर्दाखेरि दुर्व्यसनीहरूको एउटा ठुलो समूह छ केराबारीमा त्यो समूह चोरी निकासीमा संलग्न छन् चाहिँ विगतमा पनि तपाईँले सुन्नुभएको थियो होला केराबारीको गाउँपालिका अध्यक्षज्यूलाई अफिसभित्रै ज्यान मार्ने गरी आक्रमण भएको कुरा नभए अहिले अध्यक्षज्यू नै अगाडि बढेर ल नियन्त्रण गरौँ भनेर तपाईँ अग्रसर हुने बित्तिकै तपाईँमाथि भौतिक आक्रमण पनि हुनसक्ने सम्भावना त्यो त छ त मैले अघि पनि भनिहालेँ त अफिसमै ज्यान लिने गरी पनि भौतिक आक्रमण भएका छन् विभिन्न चरणमा चाहिँ मार्छु होइन गोली हान्छु भन्ने त्यो खालको धम्की त म आफैले पनि बिहारेको छु त्यसको लागि उहाँहरू चाहिँ अब मान्छेको ज्यान लिन पनि पछि नपर्ने र दुर्व्यसनको चाहिँ जुन ड्रग्स उपलब्ध भएपछि उहाँहरूले त्यो ड्रग्स सेवन गरेपछि जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति निकै लामो समयदेखि यो अहिलेदेखिको समय होइन सोचेर हजुर चाहिँ जनप्रतिनिधि बन्नुभयो अध्यक्षज्यू बन्नुभयो यो गर्छु सोचेर आउनु भएको थियो आज त्यो काम गर्न सक्नु भएको छ अब यस्तो छ हेर्नुहोस् यो केराबारीलाई हामी नगरपालिका बनाउने चरणमा छौँ होइन यो बजारमा भइरहेको परिवर्तनहरू तपाईँले देख्न सक्नुहुन्छ केही समयपछि जनताले अपेक्षा गरेको अब 100% त नभनौँ होइन कम्तीमा नि 60-70% 80% चाहिँ गर्छु भन्ने मसँग दृढ विश्वास र आत्मविश्वास र सङ्कल्प पनि छ ठिक छ तर तपाईँलाई एउटा आरोप लाग्छ नि हाम्रो अध्यक्षज्यू चाहिँ प्रधानमन्त्रीभन्दा पनि व्यस्त कि यति साह्रो कि जनताले उहाँलाई चाहेर सम्पर्क गरौँ सम्पर्कै हुँदैन तथापि के भयो भने यहाँ गत साल पनि हामीहरूले चाहिँ टेन्डर नलगाएकै हो टेन्डर नलगाउँदा पनि के भयो त भन्दा अब कसरी कसरी हुन्छ त्यो रोक्न सक्ने सम्भावना भएन खन्ने क्रम रोकिएन राति पनि दिउँसो पनि अब कोसँग सत्ता सेटिङ गरेर हो माल गइरह्यो गाउँपालिकाको टोटल्ली गाउँपालिकाको गल्ती त्यहाँ छ गाउँपालिकाले त्यसलाई चाहिँ अनुगमन गरेन भनौँ सेटिङमा मिलेर काम गरेको छ त्यो देखियो नि कस्तो यो कसको नाममा छ टेन्डर टेन्डर त ठ्याक्कै मलाई पनि थाहा छैन होइन एउटा कुन के कन्स्ट्रक्सनको नाममा छ कति दिने भन्नुभएको थियो तपाईँलाई कति पर्सेन्ट अहिले त्यस्तो पर्सेन्टै तोकेको थिएन केही अलिकति उहाँहरूलाई हामीहरूले चाहिँ जोस अनुगमन राम्ररी गर्नु भनेर त्यहाँ कर्मचारी प्राविधिकहरूलाई पठाएका छौँ होइन तर सेटिङमा बसेर कमिसन खाँदै बस्नु भने जस्तो भयो तर अहिले खनाइ चाहिँ अलिकति बेसी भयो ठिक्क ट्र्याकले खनेको भए चाहिँ साह्रै बेसी भयो अलिक बेसी भयो डोजर हेर्नु न खोलामा कतिवटा डोजर हुन्छ कहिले हेर्नु भएको छ होइन हेरेछौँ डोजरहरू कति कति हुन्छ हुन्छ थुप्रै हुन्छ नि लगभग देख्दाखेरि टोपी खोलेर यसो घुँडामा राखेर बस्नुहुन्छ अब अहिले त्यहाँ अब थुप्रै हुन्छ नि सबै सेटिङमा गुन्डाराजमा केराबारी चलेको छ भन्दा होइन गुन्डाराजमा र सेटिङमा चलेको चाहिँ यहाँनेरि प्रशासन प्राविधिक स्थानीय सरकार होइन टोलका सम्पूर्ण मान्छेहरू अब गुन्डाहरू भनौँ मिले खाए आज केराबारीलाई लुटे खतम खोलालाई खतम खोला बनाइसके अब यो पुल पनि अब बर्खामा त बगाउँछ भने यहाँ गलत भएकै छ नि हजुरले भन्दा होइन केही गलत त भएको छ तथापि अब के गर्ने त भन्दाखेरि भन्नु न नडराई होइन गलत भएको छ तथापि पनि के भयो त भन्दाखेरि रोक्दा पनि नसकेर चाहिँ बाध्य भएर अहिले लाउनु परेको 8 खतम खोला पर्छ नि सरले हो त्यो खदम खोला के भएर 12 खनेको को खनेको छ त रमिता हेरिरहनु हुन्छ होइन हामीले चाहिँ जबस्ती खनेको होइन आइदाएर गर्छौँ यतिसम्म आरोप छ भने नि सबै जनप्रतिनिधिहरू चाहिँ
जिउँदो छैनन् केराबारीमा सबै सुतिसके उहाँहरूले चाहिँ यो चुइक्क पनि बोल्नुहुन्न सबै सेटिङमा मिलेर खान्छन् भन्छन् होइन ठेकादार गर्छौँ हामी अनि कहाँ त्यो ठेकादार त कमिसनमा खान्छ अब टेन्डर खोलेपछि कहाँ अँ होइन अनि के पनि भन्छन् भने नि त्यो खोला गहिरो छ अब त त्यो 25 फुट मात्रै छ पछि 45 फुट जति मुनि लगेर सुरुङबाटै खोला कुदाउने विचार छ अरे तपाईँ बेलबारी के अरे बेलबारी गच्छा त सबै उडाउने भयो त त्यसले त कहाँ उडाउँछ कसरी उडाउँछ हामी झन् सतह भएर जान्छ पानी त्यो 60% कमिसन कति कति तपाईँले कति पाउनुहुन्छ कहाँ पाइन्छ कमिसन ए पाउनुहुन्न कहाँ त्यस्तो तपाईँहरूले त भागभन्डामा मिलेर खाएको खोइ अब आफूले दिएको पाएको छैन होइन माग्ने पनि छैन यो बुद्ध हुन्छ आफ्नो तपाईँहरू सोझो भएको कारणले गर्दाखेरि हेप्छन् पनि रहेछ है केही झोले वार्ड अध्यक्षहरूले त्यहाँ खबरदारी हर्क चामलाई पानी दिनु हुँदैन धरनलाई काका कुकुली बनाउनु पर्छ भन्दैछ अरे यदि मात्रै त्यो बोलेको चिन्यो मात्रै भने उसको दिन सुरु गन्ती गर्दा भयो दर्शकवृन्द नमस्कार यतिखेर सञ्चारका विभिन्न माध्यमहरूबाट कसैले आफ्नो हात हातमा मोबाइल फोन त कसैले टेलिभिजनका स्क्रिन अगाडि बसेर हामीसँग प्रत्यक्ष रूपमा मिसन सरकारमा जोडिनुभएका तमाम दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छौँ हामी जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयवस्तुहरूको सूक्ष्म ढङ्गबाट उठान गर्ने गर्दछौँ र सत्यको खोजी गर्दै गर्दा सत्यको नजिक पुगेर जनताहरूलाई सत्यको नजिक पुर्याउने प्रयास गर्दछौँ र आज हामी यस्तै जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयवस्तु उठान गरेका छौँ त्यो विषयवस्तु भनेको केराबारी गाउँपालिकाको हो र विशेष गरी केराबारी गाउँपालिकाभित्र वडा नम्बर 8 र 7 को सीमा क्षेत्रमा पर्ने खदम खोला जो खदम खोला विगत 16 वर्षदेखि उत्खनन गरिएको छ र उत्खनन गरेर त्यो खदम खोलालाई अहिले खत्तम खोला बनाइसकेको अवस्थाहरू छ त्यो खत्तम खोलामा मानौ खदम खोलामा अहिले धेरैभन्दा धेरै उत्खनन गरेर करिब 20-25 फुट गहिराईसम्म त्यो खनिसकेको छ प्रत्यक्ष नाङ्गो आँखाले हेर्दा त्यो खदम खोला जसरी खनिएको छ त्यो मापदण्ड विपरीत खनिएको छ हुन त त्यो प्राविधिक रूपमा मापदण्ड कति खन्नुपर्ने थियो भन्ने विषयवस्तु अलग विषयवस्तु हो जहाँनिर अहिले मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने पुल पनि बनाइएको छ त्यहाँबाट करिब 500 मिटर मुनिबाट खन्नुपर्ने भनिएको छ तर त्यो 500 मिटरको नजिकबाट त्यो पुलको फेदैबाट खनिएको छ र त्यस्तै आज खदम खोलालाई पोखराको सेती खोला जस्तै एकदमै गहिरोसँगले खनेर सुरुङ बनाइसकेको अवस्था छ यसमा न त स्थानीय सरकारले त्यो खदम खोलाको उत्खननलाई रोक्न सकेको छ न त त्यहाँनिर कुनै पनि व्यक्तिहरूको चासो छ यहाँनिर समग्रमा हामीले सहजै अड्कल काट्न सक्छौँ आज खदम खोलाको उत्खनन भने ठुला भनौँदा नेताहरू अथवा केही ती शीर्ष व्यक्तिहरू दलबल शक्तिको आडमा सम्पूर्णको मिलेमतोमा खदम खोलाको उत्खनन गरेर आज प्राकृतिक दोहन गरिएको अवस्था छ भने त्यहाँका जनताहरू त्यस खदम खोलाका आसपासमा बसोबास गर्ने जनताहरू आज पीडामा छन् त्यसको भाइब्रेसनले त्यहाँका मानिसहरूलाई मानसिक रूपमा शारीरिक रूपमा बिमार बनाउने अवस्था छ त्यहाँका धुवा धुलोको अवस्थाको कारणले गर्दाखेरि त्यहाँका स्वास्थ्यमा प्रतिकूल असर परिरहेको अवस्थाहरू छ र त्यहाँका जनताहरूले बारम्बार त्यहाँको प्रसरले अथवा यो खोला उत्खननले हामीलाई प्रत्यक्ष रूपमा शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूमा पढ्नु जाने विद्यार्थीहरूलाई कतिखेर मार्ने हो भन्ने कुराको चिन्ता छ स्वास्थ्यको क्षेत्रमा प्रशस्तै धुवा धुलो भएको कारणले गर्दाखेरि स्वास्थ्यमा प्रतिकूल असर परेको छ हामीले यसबाट उन्मुक्ति चाहियो यो कुरालाई नियन्त्रण गर्नु पर्यो भनेर उहाँले आवाज उठाए तापनि उहाँहरूको आवाज अहिले सुनिएको अवस्थाहरू छैन यस्तै अवस्था छ अब पनि हामी त्यहाँनिर जनताबाट प्रत्यक्ष निर्वाचित भएर गएका जनप्रतिनिधिहरू त्यहाँका गाउँपालिकाका अध्यक्ष मेयर साहबसँग हामी कुराकानी गर्नेछौँ त्यहाँका 7 र 8 नम्बरको अध्यक्षज्यूहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै त्यो खदम खोलालाई प्रत्यक्ष रूपमा हामीले खिचेर भिडियो सामग्री पनि राखेको छौँ र समग्रमा भन्दा खदम खोला अहिले गुन्डाहरूको एउटा राज बनेको ठाउँ हो भन्दा त्यति फरक नपर्न सक्छ त यथार्थ पनि हामीले भने जस्तो पनि नहुन सक्छ अब क्रममा भने हामी त्यहाँका जनतासँग प्रत्यक्ष सरकार राख्ने जनप्रतिनिधिहरूसँग र त्यहाँको वास्तविकताको विषयमा हामी कुराकानी गर्नेछौँ दर्शकवृन्द यतिखेर हामीसँग केराबारी गाउँपालिकाका अध्यक्षज्यू सुमन मिरिङचिङज्यू हुनुहुन्छ उहाँसँग अब क्रममा हामी कुराकानी गर्नेछौँ हजुरलाई स्वागत छ सर नमस्कार धन्यवाद नमस्कार जस्तो अहिले खदम खोला जुन हामीले देख्छौँ 12 वर्षदेखि उत्खनन भएको छ यो उत्खनन भइरहँदाखेरि मापदण्ड विपरीत भएको छ त्यसको लागि चाहिँ गाउँपालिकाको अध्यक्ष अहिले सुमनजी पनि रमिता हेरेर टुलुटुलु हेरेर बस्नुहुन्छ भन्छ प्रश्नको लागि धन्यवाद करिब करिब 12 होइन 15-16 वर्ष अगाडिदेखि नै नियमित रूपमा उत्खनन भइरहेको यो गाउँपालिकाको एउटा नियमित स्रोतको रूपमा पनि रहेको छ खदम खोला मात्रै नभएर केराबारीभरि चाहिँ धेरैवटा खोलाहरू साना ठुला खोलाहरू छरिएर रहेका छन् पक्कै पनि अब पहिला स्थानीय त गणतन्त्र आउनुभन्दा अगाडि चाहिँ कर्मचारीहरूको र राजनीतिक दलको संयन्त्रमा चाहिँ खोलालाई पनि एउटा त्यतिखेर पनि बिना ठेक्का नियमित रूपमा
धेरै थोरै उत्खनन भइरहेको अवस्था थियो तर 74 मा निर्वाचित भएर जनपदहरु आइसकेपछि सम्पूर्ण स्थानीय खोलानालाई व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई भएकोले गर्दा प्रत्येक वर्ष चाहिँ ठेक्काको माध्यमबाट त्यसपछि खोला उत्खनन हुन थालेको हो अब हामी भन्दा अगाडिको 5 वर्षको कार्यकालमा के कति उत्खनन भयो के कति दोहन भयो भन्ने कुराको जानकारी म प्रष्टसँग दिन सक्दिन तर हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष खदम खोलाको ठेक्का लागेन खदम खोला मात्र नभएर केरावरीको कुनै पनि खोला ठेक्का लागेन र त्यही भएर हामीले धेरै बिगार्ने काम गर्न पनि सकेनौँ चोरी तस्करी त फेरि प्रशस्तै भयो एकदम चोरी तस्करी पहिले भन्दा नियन्त्रण भएको अवस्था चाहिँ हो तर म स्वीकार्छु हामीले जति मात्रामा गर्नुपर्थ्यो चोरी तस्करी नियन्त्रण त्यो गर्न नसकेको कुरा म स्वीकार्छु यसो भन्छन् कि जस्तो तपाईँहरूलाई के आरोप के छ भने यहाँका अध्यक्षज्यू नै माफियाहरूसँग तस्करहरूसँग मिलेर सेटिङमा मिलेर चाहिँ उहाँले खोला भक्का भक उत्खनन गर्दै हुनुहुन्छ आफ्नो कार्यकालभरिमा चाहिँ करोडौँ कुम्ल्याउने सोचमा हुनुहुन्छ भन्छ त्यो ठिक छ आरोप लगाउन जन हामी जनप्रतिनिधि यो गाउँपालिकाको चाहिँ हामी काम गर्ने ठाउँमा बसेर हामी नेतृत्वदायी भूमिका भएकोले गर्दा त्यो केही कुराहरू उठ्न स्वाभाविक हो त्यसलाई म स्वाभाविक रूपमा लिन्छु होइन त्यसलाई म सकारात्मक तरिकाले लिन्छु किनभने केही अव्यवस्थित रूपमा केही चोरी चकारी घटनाहरू भइरहेका छन् तपाईँलाई म प्रष्टसँग त्यो हुनका कारणहरू पनि म तपाईँलाई चाहिँ बुदागत रूपमा भन्न चाहन्छु सर्वप्रथम त पहिलो वर्ष हामीले हाम्रो खदम खोला ठेक्का लागेन थोरै मात्रै चाहिँ हामीले अमानतमा हामीले केही बेच्यौँ माल होइन त्यसपछि खोलाबाट भन्दा पनि के छ भने खोलाको आसपासमा धेरै नम्बरी जग्गाहरू भएकोले गर्दा तर त्यो सबै नम्बरी जग्गाहरू खोला नै भएको पहिला त्यहाँबाट चाहिँ चोरी निकासी भएको हो त्यसको लागि हामीले निर्वाचित भएर आएको पहिलो वर्षै त्यो निजी जग्गा समाउने कार्यविधि पनि हामीले पहिलोपल्ट होला मलाई लाग्छ इतिहासमै हामीले पास गरेर त्यो जग्गा खन्दाखेरि पनि हामीले जरिवाना बारम्बार गरेको छौँ त्यो जग्गाबाट उत्खनन गरेर चोरी निकासी गर्नेहरूलाई पक्रेर केराबारीको इतिहासमा सबैभन्दा धेर जरिवाना हामी निर्वाचित भएर आएको पहिलो वर्ष गरेर हामीले जरिवाना असुल उपर गरेका छौँ ती गाडीहरूलाई हामीले पक्रेपछि कुनै पनि गाडी हामीले उत्खनन हाम्रो स्वीकृति बिना इजाजत बिना जुन चोरी निकासी उत्खनन गर्छन् त्यसलाई हामीले कम्तीमा नि एक महिनादेखि दुई महिना तिन महिनादेखि लिएर छ महिनासम्म पनि हामीले त्यो गाडीहरू नियन्त्रणमा राखेका छौँ हामीले ठिक छ हिजो के भने यहाँदेखि एकजना सामाजिक अभियन्ता कुमार राई हुनुहुन्छ जो इलामबाट हुनुहुन्छ उहाँ पनि यहाँ एउटा आवाज उहाँले के दिनुभयो भने खोलामा 8-10 जेसिबी 10-12 टिफर ट्र्याक्टरहरू प्रशस्तै हुँदै गर्दाखेरि यहाँको अध्यक्षज्यूले के हेर्नुहुन्छ भन्दै उहाँले ठुलो गम्भीर प्रश्न हजुरलाई गर्नुभएको यो त यस्तो छ हेर्नु हामीले नियमसँगत स्थानीय सरकारको ऐन कानुन परिधिभित्र रहेर हामीले ठेक्का बोलपत्र आह्वान गरेका थियौँ त्यही अनुसार ठेक्का हाल्नुभएको छ उहाँहरूलाई तोकेको क्वान्टिटी बराबरको दिनु हाम्रो जिम्मेवारी हो होइन अहिले यस्तो छ तपाईँहरूलाई प्रश्नसँग हेर्दा के देखिन्छ भने यो खोला भनेको तपाईँको निश्चित सिमाना छ त्यो खोलाभित्र 15 वर्षदेखि उत्खनन भइरहेको अवस्था छ तर हामीले अहिले जति हामीले उनीहरूलाई स्वीकृति दिएको छौँ खन्नको लागि जति परिणाम जति घनमिटर चाहिँ हामीले उत्खननको लागि उहाँहरूलाई स्वीकृति अनुमति दिएको छौँ त्यो भनेको तपाईँको हामीले एक दिन बिराएर हामीले हाम्रो प्राविधिक हाम्रो इन्जिनियर र हाम्रो चाहिँ विपद व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ टिम त्यो टिमले एक दिन बिराएर र प्राय दिनै जसो हामी अनुगमन गरिरहेको अवस्था छ हामीले यो खोलामा तोकिएको भन्दा हामी एक टिपर पनि बढी चाहिँ रासो तिरेको भन्दा बढी दिँदैनौँ पोखराको सेती खोला जस्तै सुरुङ बनाइसकिसक्यो त्यो खोलालाई अब रोक्नु पर्दैन सर यो त यस्तो अब दुर्भाग्य भन्नुपर्छ त्यही भएर मैले भने म सकेसम्म एक वर्ष खोला ठेक्का लाउने एक वर्ष नलाउने पक्षमै हो अब अर्को कुरा प्रष्टसँग हाम्रो केराबारी गाउँपालिकाको एउटै मात्रै आयो भनेको केराबारीको खोलामा होला होइन अब तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु हामी निर्वाचित भएर आएको पहिलो वर्षदेखि नै यति धेरै जन आकाङ्क्षाहरू छन् होइन चाहिँ एक्सपेक्टेसन एकदमै बढी छ जनता रिसाइरहेछन् हामी यति पीडामा छौँ कि त्यो भाइब्रेसनले गर्दाखेरि हाम्रा जनता के अरे हामीलाई चाहिँ समाजमा बस्ने गाह्रो भयो ठाउँ छोडेर जानु मन लाग्छ तर यहाँ गाउँपालिका अध्यक्षज्यूले केही पनि गर्नुहुन्न यो हामी माथि अन्याय भएको छ भन्नुहुन्छ नि होइन यस्तो छ मैले अघि पनि भने केही निजी खेतबाट उत्खनन गरेका व्यतिथिका कामहरू भएका छन् त्यसलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ जरिवाना रगड चाहिँ जति थियो विगतमा त्यसको दोब्बर जरिवाना बनाएको छौँ हामीले त्यो अवैध उत्खनन गर्नेहरूलाई तपाईँको टिप्पर चाहिँ कतिवटा छ त्यहाँ मेरो एउटा पनि छैन अहिले मैले मसँग पहिला थियो मैले सबै जिम्मा लगाइसकेको छु मैले चाहिँ अरूलाई जिम्मा लगाइसकेको छु म आफू चाहिँ त्योसँग यो ठेक्का खोला नाला क्रसरसँग अहिले सम्बन्ध छैन ठिक छ तपाईँले ठ्याक्कै भन्दाखेरि म हजुरलाई भन्छु छात्तीमा राखेर एकै शब्दमा भन्दाखेरि अहिले त्यो खदम खोला उत्खनन
उत्खनन गर्दै गर्दा त्यो मापदण्ड विपरीत छ त्यसलाई रोक्नु पर्छ त्यो गलत छ या सही छ ठ्याक्कै भन्दा अहिले हामीले तोकेको मापदण्ड भन्दा बढी विपरीत छैन जति हामीले उत्खननको लागि अनुमति दिएको छौ त्यो भन्दा बढी दिएको छैन त्यो भन्दा बढी दिएको थियो भने त अहिले त यति धेरै चाहिँ नियमनकारी निकायहरू छन् कि हामी आफै चाहिँ फस्ने प्रत्यक्ष त्यो सबैलाई हामीले डर छ हैन त्यसैले सही छ अहिले अहिलेसम्म सही छ अहिलेसम्म सही छ एकदम मापदण्ड विपरीत छैन मापदण्ड विपरीत खन्ने त्यो बन्द हुन्छ त्यो प्रष्ट भयो हुन्छ जुन सतहबाट हेर्यो भने 20 देखि 25 फिट त मुनि पुगिसक्यो नि त्यो त्यो चाहिँ यो कुरा चाहिँ मैले बारम्बार भन्ने गरेको छु जति एउटा सीमाना छ त्यही सीमानालाई मात्रै चाहिँ 15 वर्षदेखि निरन्तर हामी खन्दै आइरहेको छौँ जहाँ चाहिँ माल खन्नुपर्ने थुप्रेको छ त्यहाँ चाहिँ चुरे अथवा वन क्षेत्रको नाममा चाहिँ जहाँ चाहिँ नदी उकास भएर चाहिँ जमिनभन्दा माथि लेभलमा पुगेछ त्यहाँ खन्न पाइएको छैन यसलाई चाहिँ विडम्बना भन्नुपर्छ अब केही यसपालदेखि प्रदेश सरकारले वन नियमावली भर्खरै मात्रै पास भएको छ चुरेले पनि केही चाहिँ हामीसँग समन्वय गर्ला यहाँ त तस्करहरूले चाहिँ अलिक साह्रो खोक्यो भने पनि अध्यक्षज्यूहरू चाहिँ तर्सिनुहुन्छ र चुपचाप लगाएर बस्नु हुन्छ त्यो त त्यो त अब यस्तो यहाँ हेर्नु हामीसँग इप्रका छ इप्रकामा जम्मा हामीले बारम्बार डिआई साहबसँग एसपीसँग अनुरोध गरेको छौँ खोलाको चाहिँ अनुगमन गरिदिनको लागि उहाँहरू पन्चिनुहुन्छ होइन केराबारी एक इप्रकामा जम्मा जम्मा 9-10 जवान हुन्छन् उहाँहरूले खोला मात्रै रुङ्ने कि अब समाजको अरूतिर पनि ध्यान दिने अब कुरामा भन्दा यहाँनिर तपाईँहरूले चाहेर पनि यसलाई दोहनबाट रोक्न सक्नुहुन्छ एकदम हामीले धेरैवटा नियम कानुन बनाएको छौँ एकदमै तपाईँको चाहिँ अब नडाटी भन्नुपर्दाखेरि दुर्व्यसनीहरूको एउटा ठुलो समूह छ केराबारीमा त्यो समूह चोरी निकासीमा संलग्न छन् चाहिँ विगतमा पनि तपाईँले सुन्नुभएको थियो होला केराबारीको गाउँपालिका अध्यक्षज्यूलाई अफिसभित्रै ज्यान मार्ने गरी आक्रमण भएको कुरा तपाईँले विगतमा एकदमै हामी यहाँ प्रवेश गर्दै गर्दा त्यहाँ ठ्याक्कै जङ्गलको मुखैमा एउटा बोर्ड पनि राखिएको छ दुर्व्यसनीलाई होइन होइन के भन्दै त्यहाँ त्यसैले दुर्व्यसनीको विरुद्धमा पनि धेरै कार्यक्रमहरू हामीले गरेको छौँ अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने हामी निर्वाचित भएर आएको पहिलो वर्षदेखि नै जुन सामान्यकरण भन्ने बजेट हुन्छ त्यसको वरिपरि रहेर हामी बजेट निर्माण गर्छौँ नि त्यो प्रत्येक वर्ष पहिलो वर्ष पनि झन्डै 4 करोडको हारी काटेर आयो यो वर्ष पनि 5 करोडको हारी काटेर चाहिँ बजेट बनाइएको छ यहाँ ठुलो गुन्डागिरी छ है सर गुन्डागिरी भन्दा नि दुर्व्यसनीको मात्र बढी छ अब दुर्व्यसनमा लागेपछि मान्छेले न परिवार न समाज न इष्टमित्र केही पनि देख्दैन तिनीहरूलाई प्रयोग गरेर तस्करहरूले राज्य बनाएको छ यो दुर्व्यसनी नियन्त्रण गर्ने बित्तिकै यहाँ मलाई खोलाको चोरी निकासी पनि 80-90% कम हुन्छ भन्ने मलाई विश्वास छ त्यसैले दुर्व्यसनीको विरुद्धमा यति धेरै ठुलो अभियानहरू मैले सञ्चालन अब गर्दैछु विगतमा चाहिँ खालि चाहिँ स्कुलमा गएर दुर्व्यसनको विरुद्ध सचेतना कार्यक्रमहरू गर्थ्यौँ नाटक गर्थ्यौँ यसपालदेखि चाहिँ हामीले अब जिप्रकासँग र जिल्ला प्रशासनसँग समन्वयमा र बेलबारी केराबारीको इप्रका मिलेर हामीले बृहत किसिमको चाहिँ दुर्व्यसनको विरुद्धमा अभियान नै छेड्ने अब सक्नुहुन्छ त सर दुर्व्यसनी रोक्नुलाई यो खोला दोहन रोक्नुलाई सक्नुहुन्छ त अब यस्तो नडाट्यो भन्नुपर्दा हामी जनप्रतिनिधि इलाका प्रहरी र स्थानीय निवासी सबैको समन्वयमा हामीले चाहिँ सक्रियताका साथ समय दिउँ र लाग्यौँ भने पक्कै पनि सबैको साथ भयो सबैको साथ भयो भने हामी कम्तीमा पनि 90% चाहिँ नियन्त्रण गर्न सक्छौँ नभए अहिले अध्यक्षज्यू नै अगाडि बढेर ल नियन्त्रण गरौँ भनेर तपाईँ अग्रसर हुने बित्तिकै तपाईँमाथि भौतिक आक्रमण पनि हुन सक्ने सम्भावना त्यो त्यो त छ त मैले अघि पनि भनिहाल्छ त अफिसमै ज्यान लिने गरी पनि भौतिक आक्रमणहरू भएका छन् विभिन्न चरणमा चाहिँ मार्छु होइन गोली हान्छु भन्ने त्यो खालको धम्की त म आफैले पनि बिहारेको छु होइन अस्ति हामी पनि हिँड्दै गर्दा यसो हिँड्दै थियौँ हामीलाई सम्म गाली गरेको भन्दै थर्काएँ हामीलाई त्यति डरलाग्दो निरीह बनाउँदो रहेछ तपाईँहरूलाई पनि एकदम अब के छ भने हामी पनि जनतै हो हेर्नु 5 वर्षको लागि मात्रै जनप्रतिनिधि हो सबै कुरा भोगेर आएको छौँ मुख्य कुरो भनेको प्रशासन प्रहरी प्रशासन स्ट्रङ भइदियो भने हामीले पनि चाहिँ अलिकति हामीलाई पनि हौसला आँट बढेर आउँछ होइन प्रशासन नै कमजोर देखियो प्रशासन यस्तो छ अब दरबन्दीको अभाव भन्नुहुन्छ बारम्बार हामीले चाहिँ डिआई साहबलाई भेटेको छौँ एसपी साहबलाई भेटेको छौँ सिओ साहबलाई भेटेको छौँ दरबन्दी थपको लागि अब 7-8 जना 9 जना प्रहरी हुन्छन् थानामा चाहिँ त्यो प्रहरीले केराबारी भनेको सबैभन्दा ठुलो गाउँपालिका मोरङको होइन यति धेरै पहाडी भूभाग छ कहाँ भ्याउने उहाँहरूलाई जबरजस्ती गर्न पनि हामीले सकेको छैनौँ हामीसँग जम्मा 3 जना नगर प्रहरी छ र त्यो 3 जना नगर प्रहरीले कहाँ कहाँ भ्याउने होइन अब यहाँनिर यो चोरी तस्करी भनौँ एक प्रकारको गुन्डाको साम्राज्यै छ यहाँनिर होइन त्यस्ता फटाहरूको साम्राज्यमा तपाईँहरू जस्तो गाउँपालिकाको अध्यक्षज्यू जस्तो व्यक्तिहरू पनि निरीह बन्नु परेको छ ठुला शक्तिहरूको पेलानमा यस्तो मैले भने त्यस्तो ठुलो खालको गुन्डा भएको ठाउँ यो होइन मैले अघि पनि भने दुर्व्यसनीहरूको त्यस्तो साह्रो यस्तो हुन्छ दुर्व्यसनी भनेको कस्तो हुँदो रहेछ भने संरक्षण नभए पनि उनीहरूलाई न
चाहिँ परिवारको चिन्ता न समाजको चिन्ता न चाहिँ आफ्नो व्यक्तिको भविष्यको चिन्ता हैन उहाँहरुलाई त चाहिँ दुर्व्यसन गर्नको लागि चाहिँ जोगबनी जानको लागि त पैसा चाहियो त्यसको लागि उहाँहरु चाहिँ अब मान्छेको ज्यान लिन पनि पछि नपर्ने र दुर्व्यसनको चाहिँ जुन ड्रग्स उपलब्ध भएपछि उहाँहरुले त्यो ड्रग सेवन गरेपछि जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति निकै लामो समयदेखि यो अहिले देखेको समय हैन के सोचेर हजुर चाहिँ जनप्रतिनिधि बन्नुभयो अध्यक्ष ज्यू बन्नुभयो यो यो गर्छु सोचेर आउनु भएको थियो आज त्यो काम गर्न सक्नु भएको छ अब यस्तो छ हेर्नुस् नोडाटे भन्नु पर्दा थोरै छोटो समयको राजनीतिमै म एउटा महत्त्वपूर्ण अवसर एउटा महत्त्वपूर्ण स्थानमा चाहिँ जनताले विश्वास जनताले विश्वास गरेर मलाई पठाएका छन् केराबारीको चाहिँ समग्र रूपमा हामीले कृषि स्वास्थ्य हैन पर्यटन र मा चाहिँ हामीले र शिक्षामा हामीले महत्त्वपूर्ण प्राथमिकीकरणबाट बजेट विनियोजन गरेका छौँ त्यसको प्रभावहरू देखिँदै छन् यो केराबारीलाई हामी नगरपालिका बनाउने चरणमा छौँ हैन यो बजारमा भइरहेको परिवर्तनहरू तपाईँले देख्न सक्नुहुन्छ केही समयपछि जनताले अपेक्षा गरेको अब 100% त नभनौँ होइन कम्ती भने 60-70% 80%सम्म चाहिँ गर्छु भन्ने मसँग दृढ विश्वास र आत्मविश्वास र सङ्कल्प पनि छ ठिक छ तर तपाईँलाई एउटा आरोप लाग्छ नि हाम्रो अध्यक्षज्यू चाहिँ प्रधानमन्त्री भन्दा पनि व्यस्त कि यति साह्रो कि जनताले उहाँलाई चाहेर सम्पर्क गर्नु सम्पर्कै हुँदैन अरे क्या तपाईँ त्यो त अब मेरो यस्तो यहाँ अब पार्टीगत जिम्मेवारी छन् पारिवारिक जिम्मेवारी छन् त्योभन्दा ठुलो गाउँपालिकाको बिहान उठेदेखि बेलुकासम्म तपाईँलाई मैले अहिले भर्खर पनि भने आज मात्रै चारवटा चाहिँ बैठक सकेर म निस्किँदैछु भर्खर खाजा पनि खानु पाएको छैन होइन यो खालको व्यस्त सेड्युल छ मेरो कुनै पनि दिन कार्यक्रम नभएको एक दिन पनि चाहिँ छैन न शनिबार पनि आफ्नो परिवारलाई दिन मैले पाएको छैन ठिक छ अन्तिममा जनताले तपाईँलाई बुझेर होस् या नबुझेर होस् आरोप लाउँछन् खोलाकै विषय लिएर धेरै तपाईँमाथि प्रश्नचिन्ह खडा गर्छन् यतिकै साह्रो कि तस्करसँगै मिलेसम्म भन्छन् सेटिङमा छन्सम्म भन्छन् यो भिडियो हेर्दै गर्नुहुने तपाईँकै जनताहरूलाई दर्शकहरूलाई के भन्नुहुन्छ म त यस्तो हेर्नु म पनि विगतमा होइन त्यसरी नै एक खालको जनता एक खालको अलिकति रिसाएर हिँड्ने चाहिँ प्रतिवाद गरिहाल्ने खालको मान्छे हो तर मलाई मेरो पदले मेरो कुर्सीले अथवा मेरो अभिभावकत्व जिम्मेवारी जुन छ अहिले केराबारी गाउँपालिकाको मलाई सबै जनताले जे कुरा पनि मेरो विरुद्धमा राख्न पाउनुहुन्छ म कहिले पनि उहाँहरूलाई इन्स्टेन्ट प्रतिक्रिया चाहिँ दिँदिनँ होइन तपाईँहरूको भनाइ तपाईँहरूको म प्रतिको चाहिँ गुनासो सबैलाई म सकारात्मक म लिन्छु सधैँ होइन र यो खोलाको कुरो छ त्यसमा अब म प्रश्नसँग भन्न चाहन्छु खोला मात्रै होइन मैले त चाहिँ चुनाव अगाडि धेरैचोटि बाचा गरेको छु मैले बोलेको कुराहरू माइकमा रेकर्ड गरेर राखिएका छन् मैले चाहिँ आफूले चाहिँ गाउँपालिका कुनै सेवा सुविधा त लिएको छुइनँ भने अब चाहिँ होइन मैले सेवा सुविधा भन्नु खोजेको लिन्छु त्यो सबै मैले प्रत्येक महिना चाहिँ कुनै विद्यालयलाई कुनै सार्वजनिक संस्थानहरूलाई अथवा कुनै बिरामीहरूलाई उपलब्ध गराउने गरेको छु यो त पहिलो कुरा हामीले सुन्दैछौँ हजुरले मैले दुई वर्षसम्मको अहिले अब 22 महिना भयो 22 महिनामा 20 महिनाको मैले चाहिँ मैले पाउने मासिक तलब सबै करिब आधी जति 12 जति विद्यालयलाई दिएको छु जनताको लागि सबै जनताको लागि मैले पाउने अनि मैले म सकेसम्म सवारी पनि मेरो आफ्नो निजी गाडी नै चढ्ने गर्छु निजी गाडी नहुँदा मात्रै म मेरो गाडी कहीँ बिजी भएकोलाई मात्रै कहिले काहीँ चढ्छु नभए मैले छुट्टेको बेला सार्वजनिक बिदाको बेला अहिलेसम्म गाडी निकालेको पनि छैन होइन त्यो त्यसरी इमान्दारसँगले काम गर्दै हुनुहुन्छ एकदमै ठ्याक्कै हजुरले एउटा काम जोडिहाल्छु जस्तै खदम खोलाबाट धरान उपमहानगरले पानी लानेसम्म कुरा पनि थियो एकदम मेयर साहब आउनुभएको थियो उहाँलाई मैले स्वागत गरेँ होइन त्यो बारेमा मैले धेरैचोटि केराबारीको चाहिँ कार्यपालिका बैठकदेखि लिएर समग्र सामाजिक सङ्घ संस्था नागरिक गएर राजनीतिक दललाई पनि राखेर केही खानेपानी भनेको मानवताको नाताले पनि हेर्नुपर्छ भनेर सानो पाइप भन्ने पनि दिउँ न भनेर मैले प्रस्ताव राखेको छु यो राजनीतिक दलबिचमा चाहिँ कार्यपालिका चाहिँ लगभग अस्वीकृत गरेको अवस्था छ हेर्नु कार्यपालिकाले मानेको छैन मानेको छैन धरना 5 दिन मानेको छैन यो किनभने यस्तो छ यो 3-4 महिना चाहिँ हामीलाई पनि अभाव हुन्छ क्या हामीहरूको मुख्य खोला केराबारीको खदम खोला यही पनिले हामी खानेपानी खेती चाहिँ हाम्रो धेरैवटा वार्डलाई 5-6 वार्डलाई चाहिँ यही खोलाकोमा चाहिँ हामी निर्भर छौँ होइन आश्रित भएकोले गर्दाखेरि अलिकति समस्या चाहिँ छ तर खानेपानी जस्तो एउटा संवेदनशील कुरा चाहिँ आधारभूत आवश्यकताका कुरा सानो पाइप भनी लान्छु भनेर धरनको मेयर साहबले हामीलाई अनुरोध गर्नुभएको छ मैले त्यो राजनीतिक दलहरू बिचमा छलफल गर्नुपर्छ भनेर उहाँहरूलाई एकचोटि कोअर्डिनेट गर्नको लागि मैले समन्वय गरेको छु राजनीतिक दलबाट सकारात्मक कुराहरू आयो भने किनभने यो त खानेपानी एउटा हाम्रो स्रोत दिनु भनेको त एउटा ठुलो च्यालेन्जको कुरा हो नि त यसले त मलाई चाहिँ सामाजिक रूपमा पछि राजनीतिक रूपमा चाहिँ ठुलो असर पर्न पनि सक्छ मैले सबैसँग सल्लाह गरेर डिसिजन दिन्छु भनेर मैले धरानको मेयर साहब आदरणीय एकदमै विकास प्रेमी हर्क साम्पाङज्यूलाई मैले जानकारी गराएको छु हस्तर साहब हजुरसँगको संवाद एकदमै सान्दर्भिक र एउटा चित्त बुझ्दो कुरा नै आफूले पाउँदै गरेको सेवा सुविधा समेत जनतालाई बाँड्नुहुने व्यक्तित्व हुनुहुँदो रहेछ हजुर कार्यकाल अझै धेरै सफल रहोस् शुभकामना छ समय सम्बन्धमा धन्यवाद धन्यवाद हजुर एकदम केही छ हजुरले भन्नुपर्ने
अन्तिममा अब म के भन्न चाहन्छु भने केराबारीलाई केही परिवर्तन गर्नुपर्छ भनेर म छोटो समयमा राजनीति गरेर चाहिँ अहिले महत्त्वपूर्ण स्थानमा पुगेको छु. तपाईँहरूको म प्रतिको विश्वास, तपाईँहरूले मलाई दिन सुम्पिनु भएको जिम्मेवारीलाई म पक्कै पनि कायम राख्दै केही एकाध वर्षभित्र समग्र केराबारीमा केही न केही परिवर्तन कृषिको क्षेत्रमा, विशेष गरी स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सँगसँगै अनि यो हाम्रो बजार व्यवस्थापनको कुरामा महत्त्वपूर्ण यस्तो एउटा ड्रास्टिक चेन्ज तपाईँहरूले देख्नुहुनेछ. त्यसको लागि तपाईँहरू सम्पूर्णको चाहिँ सहयोग को पनि मैले अपेक्षा गरेको छु. सँगसँगै केराबारीको धेरैवटा खोलाहरू पनि भएकोले हामीले पनि धरान जस्तै निरन्तर रूपमा बर्खा आउनुभन्दा अगाडि अलिकति अगाडिदेखि हामीले श्रमदानको कार्यक्रम हामीले पनि यहाँ तपाईँलाई म जानकारी गर्न चाहन्छु. पहिलो वर्ष नै हामीले करिब करिब 1.5 करोडदेखि 2 करोड बराबरको हामीले श्रमदान मार्फत गरेको एकदम म आफ्नै नेतृत्वमा र विभिन्न वार्ड अध्यक्षहरूको नेतृत्वमा चाहिँ हामीले धेरैवटा खोलामा पालिकाले जाली किन्छौँ हामी र त्यहाँको जनतालाई आह्वान गरेर हामीले तटबन्ध गरेर धेरै ठाउँ चाहिँ पुल पुलेसा घरहरू बचाएको अवस्था छ. र यो वर्ष पनि अब हामी बर्खा लाग्नुभन्दा अलिक अगाडि फेरि निरन्तर श्रमदान हुन्छ हाम्रो त्यो बर्खा अगाडि सुरु भएपछि त्यसरी हामी सुरु गरेर एउटा अभियान हामी एकदम सीमित होइन यो एउटै मात्रै उद्देश्य भनेको अहिले प्रत्येक वर्ष चाहिँ सरकारले अब आफै आत्मनिर्भर हो सङ्घबाट आउने अनुदान काट्छौँ भनेर चाहिँ हामीलाई प्रत्येक वर्ष काटिरहेको अवस्था छ. जति सीमित स्रोत साधन उपलब्ध छ त्यसलाई नै हामीले अत्यधिक परिचालित गरेर अधिकतम फाइदा लिने हाम्रो चाहिँ हेतुले गर्दाखेरि हामीले श्रमदानका कार्यक्रम अरू विभिन्न कुराहरूमा चाहिँ हामीले समुदायसँग हामीले साझेदारीमा धेरैवटा अभियानहरू सञ्चालन गरेको छौँ. पक्कै पनि एकाध वर्षभित्र तपाईँहरूले चाहिँ यो खोलामा भएको अलिकति व्यतिथिहरूले मलाई अप्ठ्यारो पारेको अवस्था छ. मैले चाहेर पनि मैले भने जति नियन्त्रण गर्नु नसकेको अवस्था छ तर त्यसलाई चाहिँ भुलाउने गरी केही न केही यहाँको पक्कै पनि चेन्जेसहरू तपाईँले पाउनुहुनेछ भन्ने मैले विश्वास छ. ठ्याक्कै भन्दा यो खदम खोला जुन अहिले तरिकाले उत्खनन भएको छ यो सही छ कि गलत छ? होइन, अब त्यो खनाइ त सही छैन है. तथापि के भयो भने यहाँ गत साल पनि हामीहरूले चाहिँ टेन्डर नलगाएकै हो. टेन्डर नलगाउँदा पनि के भयो त भन्दा अब कसरी कसरी हुन्छ त्यो रोक्न सक्ने सम्भावना भएन. खन्ने क्रम रोकिएन. राति पनि दिउँसो पनि अब को कोसँग सत्ता सेटिङ गरेर हो माल गइरह्यो अनि त्यसले गर्दा चाहिँ अब यो नलाउँदा पनि केही हुने रहेनछ. आखिर त्यत्तिकै अर्को एउटा व्यक्ति मात्रै मोटाउने भयो भनेर अब यसताली चाहिँ अब हाम्रा विकास निर्माण पनि गर्नुपर्छ भनेर टेन्डर चाहिँ लगाएको हो है. अब त्यहाँ खन्ने बेलामा अलिकति व्यवसायीहरूले अलिक मापदण्डभन्दा विपरीत गरेकै छ. अलिअलि कम्तीमा पनि 15-20-25 फुट जस्तो गहिरो पनि पाहाड बनाइसक्यो क्या भुइँ खनेर. त्यो चाहिँ अब उहाँहरूले अलिकति त्यो खनाइमा मापदण्डभन्दा बेसी नै लानुभएको छ. त्यसमा चाहिँ अलिकति अनुगमनको फितलो नै भएको जस्तो लाग्छ. गाउँपालिकाको टोटल्ली गाउँपालिकाको गल्ती त्यहाँ छ. गाउँपालिकाले त्यसलाई चाहिँ अनुगमन गरेन भनौँ, सेटिङमा मिलेर काम गरेको छ त्यो देखियो नि. अब त्यस्तो सेटिङै त हो भन्नु भएन होइन, तर त्यो होस् त्यहाँ अलिकति खनाइमा चाहिँ मापदण्डभन्दा विपरीत गएको छ. तर त्यस्तो सेटिङै त भन्ने गरेको अब कसरी भन्नु र अब नदेखिकन अर्कालाई सेटिङ गर्नु त्यहाँ त नयाँ मान्छे जानै भएन नि, हानिहाल्दो रहेछ त, गुन्डाराज रहेछ त्यहाँ. होइन, त्यस्तो हानिहाल्ने त हुँदैन. अब नयाँ मान्छे आउँदा किन आयो कसो हो के हो भन्ने कुरो चाहिँ उहाँहरू अलिकति भएको होला. त्यस्तो हानिहाल्ने त अहिलेसम्म कसैले हानेको छैन. 12 वर्ष भइसक्यो त्यहाँ उत्खनन भएको छ होइन. 12 वर्षमा उत्खनन गर्दा हो नि त हजुरको दुई कार्यकाल के अरे दोस्रो वर्षमा मात्रै प्रवेश छ हजुरको के अरे जनप्रतिनिधि भएर काम गर्नु भएको. योभन्दा अगाडि पनि हजुरको कार्यकाल थियो? योभन्दा अगाडि म वडा सदस्य थिएँ. वडा सदस्य हुनुहुन्थ्यो हजुर, एज अ जनप्रतिनिधि भएर बस्नु भएको छ हजुर. यो 10-12 वर्ष भयो सर नि उत्खनन गरेको? करिब करिब भयो. खोला त सक्यो नि खतम? खोला त अब सक्यो भन्नाले के भन्नु र अब त्यो त्यही त भने मैले रोक्न नसकिँदो रहेछ. रोक्न खोजेर ल हामी पनि टेन्डर नलाउँ त भनेर एक साल त हामीहरूले नलाएकै हो. तथापि अब त्यही किसिमले गर्दाखेरि चाहिँ अब त्यो अब सचिवलाई त यहाँ त बोलिन सक्नु होला. अब यति बोल्नु भयो फेरि भोलि आएर आक्रमण गर्ने होइन, त्यस्तो आक्रमणै त नहोला किनकि मैले के गरेको छ र होइन. अब त्यही हो अलिकति मापदण्डभन्दा विपरीत भएको भन्ने कुरो गुनासो आएको छ. अहिले टेन्डर कति करोडमा लाउनु भएको छ? अहिलेको टेन्डर भनेको चाहिँ हामीहरूले यो खदम खोलालाई मात्रै कति हो भने 7 करोड 15 लाख 8,433 चाहिँ यो टोटल हो है. यसमा त्यो भ्याट काटेर चाहिँ 6 करोड 24 लाख 6 करोड 24 लाख
लगभग यसमा लगाएको छ लगाएको छ टेंडर चाहिँ त्यति नै पर्यो कस्तो यो को कसको नाममा छ टेंडर टेंडर त ठ्याक्कै मलाई पनि थाहा छैन हैन एउटा कुन के कन्ट्रक्सनको नाममा छ कुन कुन कम्पनीलाई दिनु भएको छ थाहा भएन त्यो चाहिँ थाहा भएन मलाई अहिले तपाईलाई थाहा छैन भनेपछि यहाँ यो यो खतम खोला उत्खनन गर्नको लागि तपाईले कतिको आवाज उठाउनु भएको छ तपाईको क्षेत्रबाट सीमा क्षेत्रमा फेरि तपाईले साथ हैन पहिला चाहिँ हामीले उठाएकै हो हैन अनि अब त्यतिबेला के कुरा भयो भने अलिकति टेंडर लागिसकेपछि 7 नम्बर वडामा चाहिँ अलिकति हामी पछि विकास बजेटमा चाहिँ केही हेर्छौं भन्ने कुरा चाहिँ आको थियो तर पनि त्यस्तो किसिमले चाहिँ भएको छैन सबैलाई फकायो सबै वडामा दामासाइले नि अहिले सम्म त्यस्तो कति दिने भन्नु भएको थियो तपाईलाई कति पर्सेंट हैन त्यस्तो पर्सेंट नै तोकेको थिएन केही अलिकति 7 नम्बरमा हेर्ने कसले भनेको थियो हैन गाउँपालिका अब बढी मै भन्नु न गाउँपालिका बढी होल एउटा कमिटीले त्यो भने त्यसमा अहिलेको हाम्रो सुमन जीले के भन्नुहुन्छ अध्यक्ष ज्यूले हैन उहाँले पनि खासै त्यस्तो केही भन्नु भएको छैन अब यस्तै हो अब अहिले चाहिँ के भयो भने माथिबाट आउने जुन बजेटहरु पनि कटौती भएर हाम्रो योजना आज पनि हामी गाउँपालिकामा बसेका थियौ करिब करिब हामीहरुले अब जुन पालिका स्तरीय योजना त अहिलेलाई ठप्पैने भयो र अब गाउँ वडाको योजनाहरु पनि कटौती गर्नुपर्ने समय आइसकेको छ अहिले गाउँ केराबारी गाउँपालिकालाई तस्करहरुले चलाएको छ भन्नु हैन त्यसो त भन्नु हुँदैन त्यसो त भन्नु हुँदैन अब हेर्नु त तपाई आफैले नै गलत भएको छ उत्खनन ज्यादा भयो पनि भन्नु भएको छ फेरि तल पुलिस प्रशासन नगरको केरे गाउँपालिकाको सबै जना बसेर त्यहाँ चाहिँ पुरा हैन उहाँहरूलाई हामीहरूले चाहिँ जे होस् अनुगमन राम्ररी गर्नु भनेर त्यहाँ कर्मचारी प्राविधिकहरूलाई पठाएका छौँ होइन तर सेटिङमा बसेर कमिसन खाँदै बस्नु भने जस्तो भयो होइन त्यस्तो सेटिङ चाहिँ गर्नु भनेको छैन अब हामीहरूले थाहा पनि पाएको छैन अब भित्रभित्र गरेका छन् भने त्यो थाहा नभएको कुरो बोल्नु भयो त त्यहाँ नाकामा प्रहरी बस्छन् होइन यता खोलामा 20-25 फिट मुनि खण्ड पहाड बनाइसक्यो खोल्सा बनाइसक्यो अब प्राकृतिक दोहन भयो भोलि बाढी पहिरो जाँदा के होला त्यहाँको जनता त साह्रै मारमा पऱ्यो नि त होइन यस्तो छ यो के भयो भने खोलो ठेक्कै नलाउँदा पनि पहिला यहाँ एउटा घाँडै भएको थियो के भएको थियो भने पहिला यो खोलोमाथि लेभल हुँदाखेरि खोलो चाहिँ ओल्लो छेउ र पल्लो छेउ भित्ता भित्तामा कुद्थ्यो तर यसलाई सही तरिकाले ट्र्याक बनाएर लाँदा खोलो त नियन्त्रण भएको छ किनकि नभए आमजङ्गीतिर पनि राति सुत्न सक्ने अवस्था थिएन हाम्रो पारीतिर पनि त्यो भित्ता भित्तासम्म खोला कुद्थ्यो तर अहिले खनाइ चाहिँ अलिकति बेसी भयो ठिक ट्र्याकले खनेको भए चाहिँ साह्रै बेसी भयो अलिक बेसी भयो डोजर हेर्नु न खोलामा कतिवटा डोजर हुन्छ कहिले हेर्नु भएको छ होइन हेरेको छौँ अस्ति अस्ति डोजरहरू कति कति हुन्छ हुनु त थुप्रै हुन्छ नि लगभग देख्दाखेरि टोपी खोलेर यसो घुँडामा राखेर बस्नुहुन्छ अब अहिले त्यहाँ अब थुप्रै हुन्छन् अब लगभग 12-13 टिफर पनि रमिता हेर्नु बाहेक अरू केही भएको छैन साह्रो छ तपाईँ पनि बोल्यो भने गाह्रो छ होइन अब रमितै मात्रै त हेरेको होइन हामीहरूले अलिकति त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ है भनेर हामीहरूले कर्मचारीहरू चाहिँ पठाइरहेका छौँ होइन अब त कर्मचारीहरूले भने जस्तो नगर्ने अब त्यस्तै भइरहेको नटेर्ने सबै सेटिङमा गुन्डाराजमा केराबारी चलेको छ भन्दा होइन गुन्डाराजमा र सेटिङमा चलेको चाहिँ भन्नु हुँदैन होइन अब त्यो नदेखेको कुरोलाई त्यसै अर्कालाई आरोप लाएर भएन होइन कसरी देख्नुहुन्न त्यत्रो हेर्नु त 8-10 टिप्पर डोजर होइन त्यो यसो हुन्छ उनीहरूको जुन आकाशमा तुवा लागेको हुन्छ धुलो त्यो चाहिँ हुन्छ होइन तर अब के अब त्यो के हुँदैछ भने त्यो माल जति हो उसको लानुपर्ने त्यो माल हो त्यो माल चाहिँ अहिले अब के भयो भने जति हामीहरूले उनीहरूले लानुपर्ने 28,500 घन मिटर है अब त्यस बराबरको माल हामीहरूले दिनु उनीहरूलाई दिनुपर्ने त्यो माल अस्ति एकचोटि उठाइसकेको थियो तर के भयो भने पहाडी फेरि प्राविधिक लगेर नाप्दाखेरि लगभग 19,423 घन मिटर चाहिँ अपुग भयो भन्ने भएर चाहिँ होइन घटेको होइन अस्ति त्यति लग्यो अब मापदण्ड विपरीत खने लगे अब त्यसको त जुन जति घन मिटर लानु पर्थ्यो त्यसको 4 गुणा लगिसक्दा पनि कहिले पुग्दैन नि उनीहरूको त कोरम अब त्यो चाहिँ अब खोइ अब हामीहरूले नाप्न आउँदैन प्राविधिकहरूले नाप्दाखेरि अझै यति चाहिँ यहाँनिर प्रशासन प्राविधिक स्थानीय सरकार होइन टोलका सम्पूर्ण मान्छेहरू अब गुन्डाहरू भनौँ मिले खाए आज केराबारीलाई लुटे खतम खोलालाई खतम खोला बनाइसके अब यो पुल पनि अब बर्खामा त बगाउँछ होइन अब त्यो के छ भने पुलभन्दा 500 मिटर मुनिबाट मात्रै लगाएको छ है होइन खनिसक्यो नि तपाईँको सडकमा त वाल बनाएर पर्खाल बनाएर चाहिँ त्यहाँ त गाडी कुद्ने मान्छेले त बाटोमा देख्छ भन्नु त्यो पर्खाल लगाएको पनि छ त्यहाँ त्यो पर्खाल लगाएको होइन त्यो त्यहाँ कुलोको डिल हो त्यो त कुलोको डिल त्यस्तो बनाइयो किन बनायो नि त पहाड बनाइयो नि त अब त्यहाँ देख्यो खन्यो सिधा देख्छ फेरि गाह्रो छ भनेपछि यहाँ गलत भएकै छ नि हजुरले भन्दा होइन केही गलत त भएको छ तथापि अब के गर्ने त भन्दाखेरि भन्नु न नटराइ होइन गलत भएको छ तथापि पनि के हो त भन्दाखेरि रोक्दा पनि नसकेर चाहिँ बाध्य भएर अहिले लाउनु परेको अब केही गर्नु सकिँदैन अब गत साल नलाउँदा पनि
माल गयो रातभरि रातभरि अब त्यो त अब यहाँ जनप्रतिनिधि प्रतिनिधि छन् कि छैनन् भन्ने कुरा चाहिँ अब केही भन्न सकिएन अब त्यो भन्दा पनि केही पनि गर्दैन केही केही मात्रै अब त्यस्तै भन्दा पनि छन् फेरि अब त्यस्तै देखिएको छ तथापि अब के गर्ने त अब समस्या निरीह बनायो है समस्या समस्यामै छ निरीह बनायो भने त्यस्तै त्यस्तै छ अब तपाईले यहाँ भन्दा अरु केही छ त भन्नु बाँकी छ अब छैन हैन अब यसलाई अब के हो त भन्दाखेरि वडाध्यक्षको हैसियतले केही त गर्न सक्नुहुन्न अब यता फेरि आठमा पनि पर्छ आठले मात्रै होइन यसो नि त अब के हो भने प्राकृतिक केराबारी गाउँपालिकाको प्राकृतिक स्रोत चाहिँ एउटा वार्डको मात्रै हुँदो रहेछ समग्र गाउँपालिकाको अधिकारमा हुन्छ अनि सात नम्बरले मात्रै आठ नम्बरले मात्रै विरोध गरेर रोकिनेवाला त छैन अध्यक्षज्यू चाहिँ अब रमिता हेरेर मजाले भुँडी फुलाएर बस्नु अब रमिता हेरेको बेला अध्यक्षज्यू यो के भएको यो रोकौँ हो भन्नुहुन्न होइन यसो हो नि त प्राविधिकहरूले चाहिँ मापदण्ड अनुसारको त्यो माल जति हामीले टेन्डर लगाएको थियो त्यो गएको छैन भनिसकेपछि हामीहरूले होइन प्राविधिकले भोलि तिस फिट जति खण्ड सुरुङ्गै बनाऊ भन्दा नि हुन्छ भने मान्नु होइन त्यसरी त मानिनु होइन अब त्यो त्यो कुरो यस्तो भयो के भयो भने अघिल्लो साल खनेको एक लेयर भयो पूर्व साल खनेको अर्को लेयर भयो अहिले तलको तल्लो लेयर भएको हुँदाखेरि त्यो अहिले उठाएको त्यत्रो लामो छैन त्यो तिन वर्ष चार वर्ष अगाडिदेखिको लिएर गर्दा चाहिँ त्यो अलग भएको बाह्र वर्षमा खदम खोला हिजोको जुन सतहमा थियो आज तिस फुट मुनि गइसकिसक्यो तिसै फुट त होइन के हो भने त्यो सुरुङ बन्यो त्यो के भयो भने वर्षेनी उसको लेयर घट्दै गर्दाखेरि अब यही साल चाहिँ त्यत्रो उठाएको हो कि जस्तो भने देखियो तर समग्र त्यो माटो हेर्दाखेरि हुन्छ त्यो प्रत्येक साल हजुरले जति बचाउन खोजे पनि समग्रमा भन्दा गलतै हो होइन गलत त केही गलत भएकै छ उत्खनन त भएकै छ अब त्यहाँ काम भएकै छ बोलिसक्नु छैन अब त्यस्तै त्यस्तै भएको छ ठिक छ हजुर अलिकति प्रसङ्गदेखि बाहिर निस्के जुन तपाईँको नि त्यो मदन राजमार्ग अन्तर्गत पर्ने एकजना विश्वकर्मा दाजु चाहिँ जहिले भन्नुहुन्छ मेरो बाटोले जग्गा लगिदियो वडाध्यक्षज्यूले केही भन्नु भएन मलाई पनि दोष दिनुहुन्छ भने पीडा पोख्नुहुन्छ क्या के भएको त्यो होइन त्यो तपाईँले पनि गएर हेर्दा हुन्छ कि उहाँको साँध र ओल्लो पल्लो किताको साँधबाट के त्यहाँ उहाँकोमा मात्रै यस्तो बाङ्गो पारेर त लगेको छैन किनकि उहाँको भन्दा पूर्वपट्टि त्यहाँ दालचोकसम्म एकदम स्ट्रेट भएर बाटो गएको छ होइन भनेपछि उहाँको चाहिँ धेर लगेर अर्को थोर लगेको भए चाहिँ होइन त्यस्तो हुन्थ्यो तर तपाईँले पनि त्यहाँ गएर हेर्दा हुन्छ त्यहाँ विश्वकर्मा भाइको सामान स्टेटै छ बरु त्यहाँदेखि उता गएपछि बाटो अलिकति अब त्यो सिमाना भएर टर्निङ भएको छ त्यहाँ चाहिँ पल्लोपट्टिको राईका पनि उहाँहरूको पनि पीडा त्यही अब त्यहाँ अब फेरि त्यहाँ चाहिँ तल्लोपट्टिकोले मेरो बेसी गयो भन्नुहुन्छ ओर माथिल्लोपट्टिकोले भन्नुहुन्छ होइन त्यहाँ त्यस्तै छ पर परकोले तलतिर मेरो धेरै गयो भन्छ ओरकोले मासतिर मेरो धेरै गयो भन्नुहुन्छ त्यो बाटो जाँदाखेरि अब के हो त भन्दा अलिकति अब त्यो सदियारहरूले पहिला अब उहाँहरूले कसरी समन्वय गर्नुभयो होइन अब माथिल्लोपट्टिको भाइले चाहिँ अलिकति त्यहाँ उहाँले अलिक थोर किसिमले चाहिँ गर्नुभयो भनेर चाहिँ उहाँहरूको आरोप छ जे होस् उहाँहरूले त भन्नुहुन्छ हामीलाई व्यवस्थापन गरिदियोस् बरु सबै जग्गा लैजाओस् हामीलाई अर्को ठाउँ दियोस् पनि भन्नुहुन्छ नि अब त्यो अब त्यो त अब हामी एउटा ओडाले कुनै जग्गा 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 व्यवस्थापन राष्ट्रिय राजमार्ग हो होइन राष्ट्रिय गौरवको आयोजनालाई एउटा ओडाले त्यो मेन्टेन पर्सनली गएर भन्नुहुन्छ नि त तपाईँ पीडामा छ हामी छौँ भन्नुहुन्छ अरे फेरि होइन अब यसो त पीडा भएकोलाई मलम लाउने काम त गर्नै पर्यो अब गर्नै पर्यो अब बाटो आएको आइसकेको छ किनकि पहिला यो बाटो नहुन्थ्यो भने यो खदम खोलामा पुल पनि हुने थिएन होइन हामी फेरि त्यही त्यहीँ एउटा उसमै भइरहन्थ्यौँ अहिलेसम्म पुल बन्ने थिएन कम्ती यहाँ बाटो आयो भने त बाटो त आकाशबाट जाँदैन जग्गैबाट जाने हुँदाखेरि कसैको अलिकति टर्निङ भएछ कसैको घटी कसैको बेसी त्यो त हुन्छ सिधा बाटो हो भने के भन्नुहुन्छ त हजुरले ठ्याक्कै भिडियो हेर्नुभयो भने होइन उहाँलाई अब हामीहरूले अस्ति पनि गयौँ होइन अलिक अब जे हुनु अब त भइ त सक्यो होइन अब त्यहाँ अब त्यो पिच गर्न रोकेर पनि केही हुनेवाला छैन किनकि तलैबाट पुरै पक्की वाल भएर आइसकेको छ होइन ड्रेन कि त त्यो ड्रेन हुनुभन्दा नि अगाडि नै बरु कामै रोकेको देख्दै थियो भने अलग हुन्थ्यो अब त के बनिसकेको छ होइन संरचना भइसकेको छ अब उहाँले अब ठिक छ त्यो पिच सानो गरे पनि अब त्यो ड्रेन त बसिसकेको छ सो ठ्याक्कै यो खदम खोला चाहिँ कस्ता ट्रेन्डर चाहिँ दिए यो आत्रे कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली केराबारी दिएको यसलाई चाहिँ 28,500 घनमिटर त्यसमा चाहिँ 28,500 घनमिटर है अब उसले दिने पैसा चाहिँ 7,15,08,433 रुपियाँ हो र यसको
40% परदेशमा जान्छ र 60% चाहिँ गाउँपालिकामा आउँछ त्यति आउने हो अहिले आउने तर अहिले यति गर्दै गर्दा यो 7 करोडको हैन यहाँ नेरी 21 करोडको लागिसक्यो बालडुङ्गा अब त्यत्रो त लागेको छैन होला किनकि अब हामीहरुले त्यहाँ कर्मचारीहरु खटाइराखेका छौं उहाँहरुलाई लो हेर्नुस् कति मापदण्ड भन्दा जोस यो 28500 भन्दा बेसी नजाओस् भनेर कर्मचारी खटाका छौं प्रशासन अनि तपाईको कर्मचारी भन्नु सबै जना सबै मिलेर अब नीति के रे यता क्रसर वालाहरुले हैन व्यवसायीहरुले टिफर व्यवसायीहरुले चाहिँ त्यो कुरालाई त लगे भन्दा भयो त्यसकै राजमा चर्चाहरुले के गर्दै हुन्छ हामी यसै पनि बसेका छ नि त्यो त्यही त प्रहरी प्रशासन सबै बसेका छन् हैन छातीमा राखेर भन्दा सर गलत भएको छ हैन केही अब हेर्दाखेरि त्यो ठक्क हेर्दा चाहिँ गलतै देखिन्छ हैन हैन तपाईले भन्दा गलत छ नि सर गलतै छ छन् त हैन त्यो चाहिँ अब अघि मैले भने नि यो 3-4 सालको लेयरले गर्दा अहिले हेर्दा चाहिँ निकै गहिरो देखिन्छ तर यही साल लगाएको चाहिँ त्यत्रो गहिरो हैन त्यो 12 वर्ष देखि हो त्यो लियर गर्दै गर्दै त्यस्तै त्यस्तै भयो यो आमा बलात्कार गरे जति हो सर त्यस्तो त भन्नु हुँदैन त्यस्तै नै देख्छ नि त है हैन त्यस्तो त भन्नु हुँदैन धरती माता हो नि त धरती माता हो धरती माता हो चिरा चिरा पारेर 30 फुट जति गहिरो खनेर चाहिँ पहाड बनाएर सुरुङ बनाएर खदम खोला लगिसके के भन्नुहुन्छ जनताहरु पनि पीडित छन् देख्नेहरुले पनि रमिता हेर्छन् केराबारी त गुण्डाराज चलेर छ भन्छ हैन अब देख्नेहरुले पनि अब भन्छन् हैन हामीहरुलाई गाउँघरमा भन्छन् तर एउटा भने न अब यो प्राकृतिक सम्पत्ति एउटा वार्डको मात्रै हुँदैन हैन समग्र गाउँपालिकाले टेन्डर लगाएको दिनुपर्ने हो समग्र गाउँपालिकाले टेन्डर लगाएको अब 7 नम्बर वार्डले मात्रै अनुगमन र 8 नम्बर वार्डले मात्रै गर्ने होइन हैन यो समग्र गाउँपालिकाले त्यसको चाहिँ अब जवाफदेही लिनुपर्छ अध्यक्ष ज्यू र उपाध्यक्ष ज्यूहरु लगायत सब सम्पूर्ण गाउँपालिका जवाफदेही हुनुपर्छ जनता पनि जागरूक हुनुपर्छ रोकिनुपर्छ नि सर है होइन त्यो त अब जनता जागरूक वडा नम्बर 8 मा खदम खोला पर्छ नि सरले हो त्यो खदम खोला के भयो 12 वर्ष देखि खनेको को खनेको छ त रमिता हेरिरहनु हुन्छ हैन हामीले चाहिँ जबस्ती खनेको हैन आइ लाएर गर्छौ हैन हामी आइ गरे नै गर्छौ आइ अनुसार नै गर्ने हो जबस्ती गर्ने त्यो गर्ने त्यो पोर लागेन आइ गरे पोर लागेन टेन्डर लगाएको पोर टेन्डर लाउनु भएन खोले लागेन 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 ए नलागेको चाहिँ हो हजुर तर त्यो खोला खनेको छ नि जुन जुन पहिले सतह भन्दा 15-20 फुट मुनि पुगिसक्यो नि त्यो 10-12 फुट पुगेको होला त्यो सही कि गलत हो सर यहाँ एक किसिमले पहिले हामीले यो हेर्दा चाहिँ समतल थियो हाम्रो जुन आर्नुहरूको यतापट्टिको साइड होइन समतल थियो अनि अब यहाँ चाहिँ केही न केही गर्नुपर्छ अलिकति त्यो बाटो खुलाउनु पर्छ भनेर त्यो बेला गरेको थियो होइन त्यसरी सुरु गरेको थियो र यो खोलालाई चाहिँ पहिले जीविसा हुँदै पनि होइन ठेका लगाउँथ्यो होइन अब त्यो जीविसा पारेर नै ठेका लगाएको यो गाउँपालिका आइकन पछि लगाएको होइन त्योभन्दा अगाडिदेखि नै लगाइरहेको थियो करिब 10 वर्षै भयो होला 10-12 वर्षै भयो मैले देख्दाखेरि त माथि सतहमा थियो अहिले त सुरुङ भइसक्यो अहिले त्यही पनि हामी सुरुङ भयो भने आइ गएर मात्रै गर्छौँ नि त होइन प्राविधिक लगाएर आइ आइले कति खन्ने त्यति गर्छौँ तर त्यहाँनिर यसो हेर्दाखेरि जुन मापदण्ड छ त्यसको विपरीत छ नि त त्यो खनाइ विपरीत अब आइ अनुसार गरेको हामीले होइन प्राविधिक आइ अनुसार गर्ने हो आइ अनुसार कति आउँछ आइबाट निकाल्छ कहाँ कहाँ खन्ने हो कहाँ कहाँ ठाउँ थिएन त्यहाँ त्यो नगर भएको छ जस्तो लाग्दैन हजुरलाई त्यो खोला उत्खनन गर्दै गरेको एकदमै दोहन भयो जस्तो लाग्दैन प्राकृतिक दोहन भन्दा पनि अब खोलालाई व्यवस्थापन पनि छ नि त गर्नुपर्ने नभए त व्यवस्थापन गरे सुरुङ हो त अब त सुरुङ मार्ग बनाइदिए सुरुङ होइन त्यस्तो भयो हामी रोक्छौँ नि त जस्तो अब आइ गर्दा यो हुँदैन भनौँ भने हामी त्यो जबस्ती त्यतिसम्म आरोप छ भने नि सबै जनप्रतिनिधिहरू चाहिँ जिउँदो छैनन् केराबारीमा सबै सुतिसके उहाँहरूले चाहिँ यो चुइक्क पनि बोल्नु न सबै सेटिङमा मिलेर खान्छन् भन्छन् होइन होइन ठेका लगाएर गर्छौँ हामी अनि कहाँ ठेका लगाएर त कमिसनमा खान्छ अब टेन्डर खोलेपछि कहाँ टेन्डर लागेको हुन्छ अनि भनेपछि गलत छैन त्यो भएको होइन अब बाहिर नराम्रो त गई देखेर चाहिँ त्यस्तो देखेको तर हामी आइअनुसार अब गर्नु हुँदैन प्राविधिक रूपमा ठिक छ अब प्राविधिक रूपमा ठिक छ तर अब यो के भन्छ त्यो ठेक्दाखेरिको त्यो बढी प्रचारले गर्दा चाहिँ यो सब भएको तपाईँहरू जनप्रतिनिधिहरूलाई चाहिँ ठेकदारहरूले होइन अनि व्यवसायीहरूले चाहिँ फन पनि घुमाएर चलाएर छन् होइन त्यस्तो हुँदैन होइन होइन भने सोध्दा हुन्छ 8 नम्बर खतम खोला भएकोमा खुसी हुनुहुन्छ तपाईँ है खुसी कहाँ हुनु खुसी त रोक्नु पऱ्यो नि हजुर त्यही हामीले अब यो साल चाहिँ हामी नगर्ने जस्तो हामी छाड हामी गइरहेछौँ अब यो सालदेखि चाहिँ अब एक वर्ष चाहिँ नगर्ने हेर्ने
अब कति हुन्छ अनि मात्र गर्ने भन्ने हाम्रो खोला डिलमा उभेर बेलाउले हेर छक्क पर्नु हुन्न के भयो नि यस्तो के भएर खन्यो भन्ने हो पहिले भन्दा त हो गइले छ हैन हामीले त गइरो माथि गइरो गर्दै लाने हैन अनि के पनि भन्छन् भने नि त्यो खोला गहिरो छ अब त त्यो 25 फुट मात्रै छ पछि 45 फुट जति मुनि लगेर सुरुङबाटै खोला कुदाउने विचार छ अरे तपाईँहरूको बेलबारी के अरे बेलबारी गच्छा त सबै उडाउने भयो त त्यसले त कहाँ उडाउँछ कहिले उडाउँछ हाम्रो झन् सतह भएर जान्छ पानी पहिले भिगेर जान्छ यता गाउँ बस्तु होइन तर पहिले चाहिँ सुरुङबाटको सेती खोला हेरे हुन्छ पछि त्यस्तै बनाउने भन्ने हो कहाँको पोखराको सेती खोला है त्यस्तो हुँदैन कहाँ भइसक्यो त हेर्नु त डङ्ग एउटा खोलामा 15-20 टिफर ट्र्याक्टर त्यति नै जे त्यति नै हुन्छ त ठेका दियो भने ठेकाले खोल्छ अब के गर्ने त छक्कै पर्ने हो ए हुन त एउटा वडाध्यक्ष मात्रै हुनुहुन्छ हजुर एउटा वडाको जनप्रतिनिधि सिङ्गो गाउँपालिकाले हेर्नुपर्ने विषयवस्तुहरू यो तर तपाईँले त र पनि सजग त गराउनुहुन्छ नि सर हाम्रो वडामा यस्तो नगरौँ भनेर भन्न सक्नुहुन्छ नि है अब यसो टेन्डर लाउने कुरामा अब नलाउँ भन्नु छैन होइन आइगएपछि आइगएपछि अब लाउने भन्ने नै हुन्छ अबको सालमा चाहिँ नलाउने नै कुरा छ हाम्रो होइन त्यहाँले चाहिँ व्यवसायीहरू जस्ता टेन्डर दिनुभयो नि उनीहरू त अलिक साह्रो खोके भने पनि तर्सिनुहुन्छ अरे क्या त्यस्तो छैन म तर्सिनुहुन्छ अरे होइन त्यही भएर बर्बाद गर्नुभयो तपाईँले होइन होइन त्यस्तो छैन गलत छ कि छैन भने त खोला खनेकोमा के भन्नुहुन्छ तपाईँ अब आम्दानी स्रोत हेर्दाखेरि चाहिँ अब छैन त्यस्तो खेती पनि होइन खेती गाउँमा खेती पनि पालिकालाई आउँछ त्यहाँबाट तपाईँहरूले कति पर्सेन्ट पाइसक्नु भयो अहिलेसम्म गाउँपालिकाको वडा नम्बर 8 चाहिँ कति परे बजेट त्यो टेन्डरबाट पाएको चाहिँ बजेट यो बजेट चाहिँ 8 मात्रै हेरिँदैन सबैलाई हेरिन्छ सबैलाई हेरिन्छ त कति पाउनुभयो तपाईँले चाहिँ मैले खोलाबाट आएको फाइदाबाट जम्मा हामीले वार्डमा आएको त्यो गाउँपालिकाको 25 लाख हाम्रो वार्डको भनौँ वार्ड खेलिङ त्यो 5 करोड हो त्यहाँ जम्मा जम्मा टेन्डर कतिमा लागेको कति करोडमा यहाँ 7 करोडमा 7 करोडमा लागेको 7 करोड 60% चाहिँ गाउँपालिकालाई आउँछ 40% प्रदेशले लान्छ हजुर त्यो 60%बाट कमिसन कति कति तपाईँले कति पाउनुहुन्छ कहाँ पाइन्छ कमिसन ए पाउनुहुन्न कहाँ त्यस्तो तपाईँहरूले त भागभन्डामा मिलेर खास खोइ अब आफूले दिएको पाएको छैन होइन माग्ने पनि छैन यो बुद्ध हुन्छ आफ्नो तपाईँहरू सोझो भएको कारणले गर्दाखेरि हेप्छन् पनि रहेछ है खोइ अब हेप्ने हेप्ने अब त्यो अब नगर भन्दा मान्दैन होइन त्यस्तो जबरजस्ती त्यस्तो त्यो गर्ने गरेको छैन अब त्यहाँको त्यो क्रसर कराएर टिपर डोजर कराएर त्यो ध्वनि प्रदूषण कति डर लाग्दा त भूकम्प गए जस्तो आउँछ नि त गन्न आवाज आउँछ जनताहरू रोइरहेछन् हाम्रो पीडा छ कसैले बोल्दैनन् भन्छन् यहाँ चाहिँ आरोप हेर्नुहोस् है तपाईँहरूले आरोप चाहिँ प्रहरी प्रशासन पनि जनप्रतिनिधिहरू पनि सबै यहाँका ठुला भनौँदा सबै मिलेर कमिसनको खेलमा यो खतम खोला सक्यो भन्छ सबैभन्दा डरलाग्दो अहिले सेटिङ त कहाँ हुन्छ टेन्डर लागेर गरेछ कसरी सेटिङ सेटिङ छैन है टेन्डर लागेर गरेछ पक्कै त टेन्डर लाएर त त्यहाँ देख्दा त प्रायः नीतिगत रूपमा त टेन्डिङै के अरे टेन्डरै परेको हो तर अब त्यहाँनिर 7 करोड खन्नु पऱ्यो भने त 21 करोड खनिसक्यो भने होइन त्यस्तो छैन कहाँ अब हिजो अस्ति खोल्दा 2 लाख कसमै खाएर भन्नुहुन्छ छैन भनेर के कसम खाएर भन्न सक्नुहुन्छ त्यो छैन सही भएको छ अहिले अब प्राविधिक स्टेटमेन्टमा छैन होइन प्राविधिक स्टेटमेन्ट चाहिँ हामीले दिने हो अब कति खोल्नु हामीले जान्दैनौँ नि कति भए कति हुन्छ कति अब यो अस्ति 2 लाख खानु होइन 2,72,000 कि 72,000 अस्ति 6 महिना अगाडि चाहिँ उनीहरूको कति लानुपर्ने कति 1 मिटर लानु पनि लगिसकेको अरे त 6 महिना होइन युएसटी खोलेको भर्खर हो ए भनेपछि अब ल जनताले त तपाईँहरूलाई गाली गर्छन् टेन्डर अस्ति मागमा कोही लागेको अनि तपाईँहरूलाई त तोर्मा भनेको बुझ्नुहुन्छ नि खरानी कोकेको तोर्मा हुन्छ अरे क्या त्यो चाहिँ यसो थपना मात्रै राख्ने तपाईँहरू त्यस्तै मात्रै भयो जनताले जनता काम गर्नु भएन जनताको पीडा बुझ्नु भएन खोला त्यत्रो खनिरहेछन् हाम्रो अध्यक्षज्यूहरू वडाध्यक्षज्यूहरू चुपचाप आएर मिलेर हातेमालो गरेर हिँड्छन् भन्छ होइन त्यस्तो छैन चुपचाप त छैन नै होइन रोक्नुपर्छ कि पर्दैन होला अब जनगणना आयो भने गइन्छ होइन तुरुन्त गइन्छ अहिले यस्तो गइन्छ भन्दा तुरुन्त गरिन्छ खबर पनि गरिन्छ रोकिन्छ पनि होइन अब अस्ति त्यहाँ अलिक छेउछेउ खन्दै थिएँ अब एउटा त आइहाल्छ नि सबै ड्राइभरहरू त्यस्तो हुँदैन होइन अब त्यस्तो कुरा थाहा पाउने बित्तिकै गइन्छ त्यो हटाइन्छ त्यस्तो कुरा उयो गरेर हटाउनु त हुन्न होला केही होइन साइडबाट हटाउने
साइड बाट म बिच जाउ बिजोड खने अनि अध्यक्ष ज्यूलाई कोही बेला भन्नु हुन्छ यो हाम्रो 8 नम्बर र 7 नम्बरको सीमा क्षेत्र भयो नि मेरोमा पनि पर्छ हाम्रो वडामा पनि पर्छ अध्यक्ष ज्यू यो कुरालाई रोकौ प्राकृतिक दोहन भयो जनता प्रकृतिको हितमा छैन यो काम उहाँ पनि प्रयास गर्नुहुन्छ उहाँले पनि गर्नुहुन्छ गर्नुहुन्छ उहाँ पनि लाग्नु चाहिँ त्यो उजुर आउने चाहिँ उहाँ राति पनि जानुहुन्छ राति पनि गरेर कुद्नु हुन्छ तर पनि रोक्न सकेको छैन अब उहाँ पौडी पौडी कति पौडी इच्छा छ हैन यहाँ गुण्डा रात छ भन्छ हो गुण्डाहरु छ यहाँ गुण्डा छ नि त्यस्ता त भए जहाँ पनि हुन्छ नि त्यस्ता गुण्डा रात छ है यहाँ तपाईहरुलाई भनि छ त चप्पे भयो हैन त्यस्तो त्यस्तो छैन त्यस्तो हैन त्यहाँ पुलिस प्रशासन पनि बसेको हुन्छ नि त केको लागि बस्छन् उनीहरु चाहिँ अब जान्छ नि उनीहरु पनि अब उनीहरु पनि अनुगमन गर्नु पर्यो अनिमित तपाईहरु रोक्नुको लागि बसेको हुन्छ नि त तर मजाले बसेर गफा मारेर बसे हुन्छन् है अब उनीहरु टेन्डर लागेको कुरा हो हैन अब अनिहरु चोरी चकारी भयो भने हेर्ने हो चोरी चकारी त भयो नि टेन्डर नलाग्दा पनि खन्नु त रोकिएन त फेरि यहाँ पहिला टेन्डर नलाग्दा पनि नि रोकिएन नि त खन्नु त त्यही चोरी चकारी भयो नि त भनेको हो त्यही भएर गलत छ है हुन्छ अन्तिममा तपाईले यो हाम्रो दर्शकले भिडियो हेर्नुहुन्छ हैन के भन्नुहुन्छ खतम खोला त सकिसक्यो जनप्रतिनिधिहरुले भन्नेहरुलाई मुख बुच्चिने गरेर जवाफ दिनु पर्यो तपाईले त्यही अब यो खोला अब पहिलो तुलनामा गहिरो नै हो हैन गर्ने हो हामीले त्यो जवसी गहिरो गहिरो पार्दै गएको पनि हैन वर्षे नै आइ गरेर हामी गर्छौं हैन एकदम ठीक छ यो गरेको जे चाहि गरेको छ मजाको यो आइ अनुसार गर्छौं हैन त भन्छु हैन जे भनेछ व्यवसायमा ठ्याक्कै ठीक छ भनेर टक्कै भयो हैन सुन्नु अब गाउँपालिका आम्दानी पनि त्यो हो यो ठुलो आम्दानी भनेको त्यो पनि त्यो पनि हो हैन जस्तै कसैले मलाई पैसा दिन्छन् आमै बेच्दिउँ भन्दा हुन्छ त्यस्तो हैन त्यो यो त सबैतिर माता हैन त हैन त त्यो नै त्यसरी खनेर सुरुङ बनाएको छ यहाँ मात्रै छैन त्यस्तो सबैतिर छ नि त सबैतिर आएकै सरकारले नै लाउँछ हामीले रोके पनि सरकारले लान्छ जबस्ती पहिलो आएको पहिले होइन आएकै उसले लान्छ नि त यहाँ होइन चिज त जस्तो यहाँ चुरेको खनिदिएन अहिले खनिँदैन अब ठिक छ अब 8 नम्बरको वडाध्यक्षको तर्फबाट भन्ने हो भने त ठिकै छ यसो रमिता हेर्नु बाहेक अरू केही छैन विकल्प होइन त्यो त हुन्छ नि किन हुँदैन विकल्प हुन्छ नि के चाहिँ हुन्छ त्यो रोक्नुपर्छ पर्दैन ठ्याक्कै अन्तिममा भनिदिनु त त्यही अब खोला आउनु छोड रोक्नै पर्छ नि हामीले चिज नभए रोक्नै पर्छ नि अब चिज आएन भएन भने अब माथि आयो उठेर आयो भने त होइन त्यसलाई अलिकति उ गर्नै पर्छ नि तपाईँलाई गाली गर्ने भयो भने त तपाईँकै जनताहरूले तपाईँलाई गाली गर्ने भयो होइन छैन वडाध्यक्ष चाहिँ थपना मात्रै होइन छैन मेरोबाट मलाई गाली गर्नु छैन बुद्धा हुन्छ खतम खोला राम्रै छ चाहिँ होस् होइन राम्रो गर्ने भनेर अब हामीले जबरजस्ती खनेर चाहिँ होइन होइन हेपेर लान्छन् जबरजस्ती गर्नु लान्छन् तपाईँले केही गर्न सक्नुहुन्छ होइन आइभन्दा माथि गर्नु त रोकिहाल्छौँ नि हामी त्यो त गर्दै गर्छौँ नि यो प्राविधिक रूपमा ठिक छ आई अनुसारले अब हामीले प्राविधिकले ल्याउँछ यति भयो हाम्रो 7 करोडको लानु पर्ने 21 करोडको लग्यो त्यो त कहाँबाट माल भए पो लानु त्यो त पछि यो मदन भण्डार राजमार्गको त्यो जुन पुल बनेको छ नि त्यो पुल पनि उडाउनु उडाउँछ यसपालि बर्खामा होइन यहाँ पुलले 500 मिटर खनाइ छैन अनि उँदो है छैन नि यतिखेर त्यो केराबारीमा तपाईँ पुग्नुभयो खोलामा हेर्नुभयो खतम खोला चाहिँ बर्बाद गरी खनिएको अवस्थाहरू छ त्यो देख्दै गर्दाखेरि तपाईँले के महसुस गर्नुभयो तपाईँ त भ्रष्टाचार विधिको विषयमा त बलियो गरी आवाज उठाउनुहुन्छ के महसुस गर्नु र हौ काले काले मिलेर खाउँ भाले भनेर मैले लेखेको छु त भन के महसुस गरेँ त सबै मिलेर खाने त हो नि के त गर्ने हो र खोला दोहन भएको देखेर अनि खोला दोलन त्यहाँ दोहन भएको त्यहाँनिर त्यहाँ वार्ड कार्ला छैन गाउँपालिका छैन त्यहाँनिर नगरपालिका छैन त्यहाँ चौकी प्रहरी चौकी छैन रहेछ त्यहाँ जनप्रतिनिधिहरू त्यहाँ बुद्धिजीवी त्यहाँ मिडिया छैन रहेछ भन्ने कुरो त कुरा स्पष्ट छैन र सर त्यही भएर म के भन्न चाहन्छु भने मदन भण्डारी बाटो पनि सहज छैन मुनतिर खन्न लागिसकेँ यदि मदन भण्डारी लाई चाहिँ माया गर्ने साँच्चै होइन साँच्चै माया गर्ने मान्छेहरूले त है त्यहाँ त्यहाँ त पक्कै त्यहाँ भन्नु पर्थ्यो त्यहाँ चाहिँ सबै पार्टी मिलेका छ जस्तो लाग्थ्यो 16 वर्ष भरे खोला खनेको अब 16 वर्ष मात्रै होइन 16,000 वर्ष पछाडि त्यहाँको कोही मान्छे बोलेन भने 16,000 पछाडि पनि यसरी खनि नै रहन्छ म भन्न चाहन्छु त्यहाँ त मेयरले पनि रोक्नु सक्दैनन् त्यहाँका वडाध्यक्षले पनि रोक्न नसक्ने स्थिति त्यहाँ नै त्यस्तो डरलाग्दो स्थिति छ त्यो चाहिँ रोक्नै सक्दैन अरे क्या दोहन गर्नलाई त्यही भएर ठेक्का टेन्डरमा दिनै पर्ने हुन्छ बाध्य हुन्छ अरे त्यहाँनिर अब खोइ म त अब त्यो
Krishna Bahadur Mora bhanne pani ta kasaile pakdinu nasakne pakdyo bhanepachi ha gira mantri Rabi Lami chani aunu bhako cha ta khadam khola ma pani khatam khola bhaisako tapai ko pani tya nira tya yeso chharke 9000 tya pugos ma bhannu chahanchu yesai video matra ma tyo khatam khola ko utkhanan lai roknu parcha tyo thika tender dieko cha jastai pahila ko samay ma yo bhanda agadi ko barsha ma 21 crore ma tender lako pachi tyo ek barsha nalagako tara pani khannu rokena taskar jhan badhyo ani yespali chai 7 crore ma tender lako raicha मेयर साहबले खुद भन्नुहुन्छ अब त्यहाँ त के भन्छ भने यदि त्यो खोला ठेक्का लाइएन रहेछ पनि के गरेन भने त्यहाँको गाउँपालिकाको त्यहाँको पालिका मेयर साहब हुनुहुन्छ उहाँको पनि त्यहाँ मैले देखेको हुन्छ त्यहाँ त्यहाँ खोला तस्करले राजनीतिक धरा पर्ने स्थिति देखेर उहाँहरु पनि बाध्य भएको जस्तो लाग्यो या यसमा चाहिँ सरकार अलिकति त्यो खोलामा चाहिँ चुकेको जस्तो लाग्यो त्यहाँ हैन त्यहाँ गुण्डारा छ भने तपाईलाई महसुस भयो कि भएन मलाई त खै आज भन्दा 20 वर्ष अगाडि देखि मलाई त यस्तो महसुस त्यहाँ चाहिँ भएको 20 वर्ष देखि त्यहाँ भएको दमन त्यसरी खोला भएको त्यहाँ जाँदै गर्दा जस्तै तपाईले पनि त्यहाँ गरे सो भिडियो सानो गर्दै गर्दा चाहिँ त्यहाँ नि केटाहरु गुटुटु आइपुगेको थियो नि अनि आइपुगेर त के त भन्नु त अनि मैले भिडियो बनाए के त भन्नु त अनि कुमार राई एउटा गुरु मर्नु नडाउने मान्छे एक र दोस्रो कसैको पनि 5 रुपैया पैसा काई खाको छ भने भन्नुस म त्यसको 5000 गुना गरे म दिन त एकछिन बसेको थियो भन्दा ढाड खुस्काउँदै होला त्यहाँ त तपाई ढाड त चाहिँ होला पक्कै पनि खुस्किन सक्थ्यो तर रात परेपछि दिन आउँछ भनेर त्यो पनि नबोल्नु होला भन्न चाहन्छु त्यहाँ नेरी चाहिँ त्यो विशेष गरी त्योला स्थानीय सरकारको रोबरमा हुन्छ त्यो खोलाहरू तर त्यो चाहिँ अहिले त्यहाँ स्थानीय सरकार पनि कमजोर भएको अवस्था भनेको चारम रोक्न नसक्ने स्थितिमा चाहिँ यो चाहिँ राज्यले नै त्यतिर ध्यान दिएर चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ हो नि म विराटनगरको सिडो साप्लाई म के भन्न चाहन्छु भने र त्यहाँको खोलामा के एलडीओ के भन्छ होला उहाँहरू चाहिँ ले पनि यसो त्यहाँसम्म हैन के रहेछ भनेर सामाजिक सञ्जालमा त्यो आइसकेपछि उहाँहरूको पनि चासोको विषय हुनुपर्थ्यो अब चासोको विषय किन भएन हैन हामी त एउटा सामाजिक सञ्जालमा हरेक कुरा पारदर्शीसम्म फिनिशिङ भएन भन्छ हामी त उतान मात्रै गर्दिने हो वास्तविक गर्नुपर्ने र म के भन्न चाहन्छु भने त्यहाँ पनि कोही पार्टीको कोही हैन सबै दलको नमिले किन त्यो हैन खोला उतान गर्न सक्दैन म त्यहाँ के भन्न चाहन्छु भने केही सच्चा कार्यकर्ता छ भने आवाज उठाउनुस् सुरु गर्नुस् जुन सुके पाडे देखे त्यसलाई पनि मेरो कुमार राईको समर्थनमा भन्न चाहन्छु अर्को साम्पाङले त्यो खदम खोलाबाट पानी लान्छु भन्दै गरेकोमा त्यही खोला चाहिँ आज उत्खनन भइरहेको छ तर खदम खोलाको शिरबाट चाहिँ मेयरहरुको साम्पाङले धरानमा पानी दिने निर्णय चाहिँ मेयरहरुको साम्पाङले के रे त्यहाँका सुमन मिरिङचिङ सर हुनुहुन्छ उपाध्यक्ष उहाँले निर्णय गर्नु भएको रहेछ त्यो त सराहनीय छ एकदम एकदम हो त्यहाँको मेयर साहब के उपमेयर के त्यहाँ मेयर साहबले भन्नुभयो उहाँले चाहिँ के भन्नु भने म हर्का साम्पाङलामा पानी लाने म हैन सहयोग गर्छु भन्नु तर केही झोले वार्ड अध्यक्षहरुले त्यहाँ खबरदारी हर्का साम्पाङलाई पानी दिनु हुँदैन धरनले काका कुकुली बनाउनु पर्छ भन्दै छ अरे यदि मात्रै त्यो बोलेको चिन्यो मात्रै भने उसको दिन सुरु गन्ति गर्दा भयो भइहाल्यो हामी केही गर्दैनौँ हामी आक्रमार छुरी तरबार कुकुरी के भन्नु हैन हामी भनेको सामाजिक सञ्जालदेखि तपाईँको हैन परिचय हामी बताइदिई हाल्छौँ भन्न चाहन्छु हस् धन्यवाद धन्यवाद यति भयो हुन्छ त्यहाँ